देखे देखेनौ यहाँ दाना फाल्ने भनेदेखि चाहिँ व्यस्त लडाइँ हुन्छ हुन्छ माछाको। मोबाइल तल फाल्दिन न माछाको सबै नजिक भएर देखिन्छ। ए मोबाइल पानी हाले ठुला देखिन्छ अरे देखियो पारी ताल मैले मेरो खिच्छ कि अहिले माछा खिच्न परेन माछाको आरा हो ए माछाको आरा ए दर्शक दिन म माछालाई दाना दिँदैछु अहिले खतरा स्टाइल ल्याइछ ल मन्दिरलाई नमस्ते गर्नु पऱ्यो नि खै ए ढुङ्गा चढेरै आएको अहिले गएर आएको के यसो मुनि यहाँ गरिरहेको छु नि हिँड्दै त्यहाँ आएको गएर ल देऊ यहाँ खिच्ने हो कि मैले खै त त्यहाँ देऊ त अलि भएर खै त मन्दिरलाई नमस्ते गरेको मन्दिरलाई नमस्ते गरे खै ल यो खिच्दिन ल खाले खिच्दिन कि खिच्दिन पानी अति धेरै ऊ ठुला आयो ठुलो हेर्नु ल अति ठुला आयो सेतो म हेर नि त जुङ्गे माछा हेर्नु कति छ माउ अरे कि देखियो ओ यो माछा ए ठुलो आयो ठुलो आयो यत्रो ठुलो छोप तिमीले छोप ओहो कस्तो ठुलो ठुलो आएको भयो हेर्नु कति ठुलो ल फाल्देऊ के कागज नफाल है कति होला त्यो खायो त्यो त 20 किलो होइन 20 किलो त्यो दुई दिन आउनु पैँतिस वर्ष दाम दिनु